जस्तो कीर्तिपुरमा 17 धार्नी नाक उनले काटे पृथ्वीनारायण शाहले कीर्तिपुर जितेपछि भन्ने छ नि। त्यति बेला काठमाडौँमा बस्ती कति थियो मान्छे अन्नाजी गर्नुहोस् न। तपाईँको जुन त्यो कर्क प्याट्रिक हेमिल्टनहरूले जुन इतिहास लेखे त्यो गलत लेखे त्यति बेला चाहिँ, किनभने पृथ्वीनारायण शाहले क्रिस्चियनहरूलाई नेपाल पस्न दिएन। त्यसको रिस हो क्या यो वास्तवमा भन्नुहुन्छ भने। सनातन संस्कृति वेदलाई जोगाउन उनले खोजे। यी तीनटा मान्छेलाई हामीले नेपाली जनताले मान्नुपर्छ। मार्क्सवादको व्याख्या अनुसार द्वन्द्वात्मक भौतिकवादी हिसाबले हेर्दा पनि यलम्बर, अंशु वर्मा र मानदेव अनि पृथ्वीनारायण शाह यी तीनटालाई मान्नुपर्ने हुन्छ। पृथ्वीनारायण शाहलाई राजा भनेर मान्ने होइन, नेता भनेर मान्नुपर्छ, एकीकरणको नेता। किनभने उनले त्यति बेला मार्क्सले पनि के भनेको छ भने स्वयं मार्क्सले पृथ्वीनारायण शाह, भीमसेन थापा र अमरसिंह थापालाई, उनको छोरा बहादुर शाहलाई पनि लेखेका छन् अङ्ग्रेज साम्राज्यवादको विरुद्धमा भारतवर्षमा सङ्घर्ष गर्ने नेता भनेको छ पृथ्वीनारायण शाहलाई। वरिष्ठ वामपन्थी नेता लोककृष्ण भट्टराई सरलाई हाम्रो डाँफे अनलाइन टेलिभिजनमा स्वागत छ। धन्यवाद ध्रुव सर। अब तपाईँ एउटा वामपन्थी नेता पनि होइन, हिजो भर्खरै पृथ्वीनारायण शाहको जन्मोत्सव होइन 299औँ, एउटा वामपन्थी नेता भएर पृथ्वीनारायण शाहलाई कसरी सम्झिनुहुन्छ? इतिहासमा के हुन्छ भनेपछि सभ्यता र इतिहासमा विरलै मानिसहरू हुन्छन्। जस्तो नेपाली सभ्यताको इतिहासमा मैले चाहिँ अब सभ्यताको हिसाबले भन्ने हो भने यो संसारमै पुरानो सभ्यता शिव सभ्यता नेपालबाट सुरु हो होइन। त्यसपछि आएर अरू सभ्यताहरू, शिव सभ्यता पछिको रामायण सभ्यता, रामायणपछि महाभारत सभ्यता, महाभारतपछि तपाईँको चाहिँ बुद्ध सभ्यता, बुद्धपछि तपाईँको चाहिँ बाइबल सभ्यता, क्राइस्ट सभ्यता र त्यसपछि मोहम्मडन सभ्यता। यी 5-6वटा सभ्यता विश्वमा छन्। त्यसमध्येमा करिब करिब 2टा सभ्यता बाहेक, 2टा सभ्यता मध्यपूर्वबाट सुरु भयो, मोहम्मडन र बाइबल सभ्यता। मध्यपूर्व भनेको इजरायल, यो भनौँ न यही साउदी अरेबिया, यही माटोमा। र अरू जम्मै सभ्यता यो नेपाली भूभागबाट यहाँ हिमालयन रिजन, जस्तो टिबेट, बर्मन भन्ने टिबेट आधा, काश्मीरसम्म, यो नेपाल होइन, गङ्गा नदीसम्म यहाँ सुरु भयो। पहिला त गङ्गा नदीसम्म हाम्रो सीमा नै थियो होइन। यदि हामीले त साँच्चै भन्नुहुन्छ राष्ट्र एकीकरणको कुरा गर्ने हो भने किराँत सभ्यताको यलम्बर, लिच्छवी सभ्यताको अंशु वर्मा र पछाडि सबभन्दा पहिला नेपाली समाजलाई एकीकरण, नेपाली सभ्यतालाई एकीकरण गर्न खोजे यलम्बरले, जसले यमुना नदीसम्म आफ्नो सिमाना बनायो, अहिले दिल्लीको छेउमा यमुना नदीसम्म। त्यसपछि 28 पुस्ता ती किराँत वंशले शासन गर्यो होइन, आधा तिब्बत सबै। त उनीहरू सिद्धिएपछि लिच्छवी वंश आयो, उनीहरू विलासितामा फसे। लिच्छवी वंश आएपछि करिब लिच्छवी वंशले पनि झनै 400-500 वर्ष शासन गर्यो। त्यसमध्येमा चीनसँग सम्बन्ध विस्तार गरे अंशु वर्माले। आफ्नै छोरी भृकुटीलाई चाहिँ सञ्चन गम्पो, तिब्बतका राजा, तिब्बतका चीनको चाहिँ बादशाहले स्वीकृत गरेको राजा क्या होइन। नेपाल कस्तो सङ्घको राजधानी भन्दा नि हुन्छ अंशु वर्माको पालामा। राजाहरूको राजा, भारतवर्ष गङ्गा नदीभन्दा यता धेरै राजाहरू थिए। जस्तो नेपालमै पनि अहिले शाह वंश, पृथ्वीनारायण शाहले एकीकरण गरेपछि नि मुस्ताङ्गी राजा, के राजा, बझाङ्गी राजा भन्ने तपाईँलाई थाहा छ नि। त्यस्तै राजाहरू धेरै थिए। ती राजाहरूको राजा अंशु वर्मा थिए। र ह्वेन साङले पनि व्याख्या गरेका छन् कि नेपाली सभ्यताको प्रतीक एउटा तपाईँको चाहिँ विद्वान राजा रहेछ अंशु वर्मा, जसले संस्कृतमा धारा प्रवाह बोल्न सक्ने होइन, एसियाकै नेता भनेर उनले प्रशंसा गरे। त्यसपछि फ्रेगमेन्टेसन, त्यसपछि तपाईँको चाहिँ मल्ल वंश आयो। मल्ल 100 मल्लको पालामा नेपाल फ्रेगमेन्टेसनमा गयो, विभिन्न टुक्रा हुँदै गयो। र पछि गोर्खाका राजा पृथ्वीनारायण शाहले चाहिँ फेरि नेपाल एकीकरण सुरुवात गरे। त्यसो भएको हुनाले यी तीनटा मान्छेलाई हामीले नेपाली जनताले मान्नुपर्छ। मार्क्सवादको व्याख्या अनुसार द्वन्द्वात्मक भौतिकवादी हिसाबले हेर्दा पनि यलम्बर, अंशु वर्मा र मानदेव अनि पृथ्वीनारायण शाह यी तीनटालाई मान्नुपर्ने हुन्छ। पृथ्वीनारायण शाहलाई राजा भनेर मान्ने होइन, नेता भनेर मान्नुपर्छ, एकीकरणको नेता। किनभने उनले त्यति बेला मार्क्सले पनि के भनेको छ भने स्वयं मार्क्सले पृथ्वीनारायण शाह, भीमसेन थापा र अमरसिंह थापालाई, उनको छोरा बहादुर शाहलाई पनि लेखेका छन् अङ्ग्रेज साम्राज्यवादको विरुद्धमा भारतवर्षमा सङ्घर्ष गर्ने नेता भनेको छ पृथ्वीनारायण शाहलाई होइन। त्यति बेला अमेरिकी स्वतन्त्रता सङ्ग्राम भइरहेको अवस्थामा नेपाल एकीकरण गरेका छन् उनले। अमेरिका जम्मा चाहिँ ब्रिटिस साम्राज्यवादको विरुद्ध लडिरहेको थियो, अमेरिका पनि। र नेपालबाट पनि भारतवर्षबाट ब्रिटिस साम्राज्यवादलाई खेद्नुपर्छ भन्ने मान्यता राख्ने पृथ्वीनारायण शाह
उनलाई सामन्तवादको प्रतीक भनेर मान्ने होइन कि साम्राज्यवाद विरोधी नेता भनेर मान्नुपर्ने हुन्छ। र पछि तपाईँको उनका छोरा बहादुर शाहले पनि त्यो राज्य विस्तारको अभियान चलाएर अङ्ग्रेज विरुद्धको लडाइँ जारी राखे र बहादुर शाह, भीमसेन थापा, अमरसिंह थापा, वीरभक्ति थापा यिनले चाहिँ अङ्ग्रेज विरुद्धको सङ्घर्ष जारी राखे। भनिसकेपछि पृथ्वीनारायण शाह चाहिँ नेपाल एकीकरण, मान्छेले के भन्छन् भने त्यो क्रिस्चियनहरूले पृथ्वीनारायण शाहलाई बदनाम गर्न खोजे। त्यति बेला चाहिँ अङ्ग्रेजलाई भारतबाट लखेट्नुपर्छ भन्ने एकमात्र मान्छे पृथ्वीनारायण शाह थिए। त्यसो भएर उनले कीर्तिपुरमा नाक काटेको कुरा लेखे। त्यो हेमिल्टनहरू त्यस्तो कुरो लेखेका छन्। त कीर्तिपुरमा कत्रो बस्ती थियो होला त्यहाँ? 17 धार्नी नाक कहीँ नचाहिने कुरा हो त। 17 धार्नी नाक हुनलाई यत्रो नाक कति हजार मान्छे चाहिन्छ होइन? त्यहाँ त्यो फेक छ क्या। त्यसो भएर बरु पृथ्वीनारायण शाहले के गरे भने जस्तो काठमाडौँ भ्याली जितिसकेपछि यहाँको नेवारी संस्कृतिलाई उनले मान्यता दिए होइन? नेवारी संस्कृतिलाई मान्यता दिए। भनिसकेपछि अनि पूर्वमा गएर चाहिँ लिम्बुवानहरूसँग पनि सम्झौता गरे। शान्तिपूर्ण रूपमा नेपाल एकीकरण गर्दै गए। विराटनगरसम्म पुर्याएर उनी मरे। त्यसपछि उनका छोराले गरे। भनिसकेपछि पृथ्वीनारायण शाहलाई कमरेड पुष्पलालले पनि नेपाल एकीकरण गरेको एउटा चाहिँ हिसाबले उनी सामन्ती राजा भनेर हेर्नुहुन्न होइन? लेनिनले पनि पिटर द ग्रेटलाई मानेको छ, रसा एकीकरण गरे उनले। माओले पनि चीन वंशका सम्राट छुईलाई प्रशंसा गरेका छन् र नेपालमा पनि पुष्पलालले चाहिँ पृथ्वीनारायण शाहले चाहिँ नेपाल एकीकरण गरेको जुन योगदान हो त्यसलाई चाहिँ हामी कम्युनिस्टहरूले, प्रगतिशील मान्छेहरूले, प्रजातान्त्रिक मान्छेहरूले मान्नुपर्छ। अब सत्ता बाहिर रहेको र सत्तामा रहेको होइन कम्युनिस्टहरू, वामपन्थीहरूको व्यवहार ठ्याक्कै एकदम होइन उल्टो छ कि। अब तपाईँहरू चाहिँ पृथ्वीनारायण शाहलाई मान्ने कुरा गर्नुहुन्छ, सत्ता बाहिर रहेको बुद्धिजीवी वर्गले। सत्तामा भएकोहरूले त त्यो कुरा फलो गरिरहेको छैनन्, किन? अब 2062-63 को आन्दोलनमा जुन मलाई के लाग्छ भने त्यति बेला चाहिँ उग्र क्रान्तिकारी साथीहरूले कुरा बुझ्नु भएन क्या तपाईँको। किन बुझ्नु भएन भने उनी चाहिँ विभिन्न साना राष्ट्रहरूलाई चाहिँ हमला गरेर चाहिँ कब्जा गरे भन्ने जुन व्याख्या, जुन पश्चिमाहरूको व्याख्या हो, त्यो व्याख्यामा केही साथीहरू आउनु, म मान्छेको नाम लिन्न, र उहाँ पृथ्वीनारायण शाहको शालिग पनि ढालियो। त्यो गलत हो। किनभने अरू राजा महाराजाहरूले नेपालीलाई शोषण गरे, नेपाली जनताको प्रजातान्त्रिक अधिकार खाए, छुट्टै कुरा हो। त्यसका लागि हामीले सङ्घर्ष गऱ्यौँ होइन? त्यसका लागि राणा शासन फाल्ने पनि हामी सङ्घर्ष गरियो। अनि तपाईँको चाहिँ राजा महेन्द्रको विरुद्ध पनि, वीरेन्द्रको विरुद्ध पनि सङ्घर्ष गरियो त हामीले। र ज्ञानेन्द्रको विरुद्ध पनि सङ्घर्ष गरेर नेपालमा गणतन्त्र आयो होइन? तर पृथ्वीनारायण शाहले छोटो राज्यकालमा उनले कसलाई शोषण गरे त, कसलाई अन्याय गरे त, त्यो कुरो बुझेनन् क्या साथीहरूले होइन? त्यो चाहिँ जनजातिहरूलाई चाहिँ पृथ्वीनारायण शाहले दमन गरे भने, जनजाति त मगरहरू त पृथ्वीनारायण शाहका लेफ्टिनेन्ट थिए, दलित विशेनगरजी त लेफ्टिनेन्ट थिए होइन? विशेनगरजीले 1 रुपियाँ चन्दा दिए पृथ्वीनारायण शाहलाई नेपाल एकीकरण गर्न। यो 1 रुपियाँले के गर्ने? मैले त एउटा घरले पो दियो त, अरू सबैले 1 रुपियाँ दियो भने कति पैसा हुन्छ? त्यो मार्मिक छ नि। भनेपछि दलितलाई पनि उनले प्राथमिकता दिएर छन्। छुवाछुत भन्ने किसिम हिन्दू जुन छुवाछुत हो त्यो प्रथाको विरुद्ध रहेछ नि त पृथ्वीनारायण शाह भने। त्यसरी हेर्नु पऱ्यो क्या मान्छेले। हो, त्यति बेला गलत भयो, शालिगहरू पनि ढाले, तर पछि सबै मान्छेले बुझ्दै आए। र तपाईँको चाहिँ शाह भनेर चाहिँ त्यो एउटा ठकुरी वंशको हिसाबले, शोषकको हिसाबले उनलाई हेर्न भएन। उनका छोरा नाति पनातिले बदमासी गरे, त्यो छुट्टै कुरा हो होइन? अब जस्तो पृथ्वीनारायण शाहलाई अहिले जो तानाशाह होइन एउटा आक्रमणकारीको रूपमा व्याख्या गरिँदै जो गइरहेको छ नि, यो किन भइरहेको, कसरी हेर्नु? नबुझेर हो। जस्तो हिजो मैले त्यो टिभीमा नि हेरेँ, केही साथीहरू जस्तो हाम्रो एकजना शेर्पा साथी हुनुहुन्छ, पहिला कम्युनिस्ट पार्टीमै हुनुहुन्थ्यो, अहिले मधेसवादी पार्टीमा हुनुहुन्छ। उहाँहरूले त्यो हेरेँ मैले टिभीमा। उहाँले चाहिँ पृथ्वीनारायण शाहको लाइफ सबै अध्ययन गरेपछि उहाँ पनि कन्भिन्स हुनुहुन्छ क्या। वास्तवमा त्यो कुरो चाहिँ नबुझेर हो। तपाईँले अब कहीँ गएर उनले चाहिँ त्यो उनको शासनकालमा शेर्पाहरूमाथि कति दमन गरे त? लिम्बूहरूलाई दमन उनलाई किपट प्रथा दिएछ, राईहरूसँग सम्झौतै गरेका छन्, मगर उनका लेफ्टिनेन्टै छन् होइन? अनि थारूहरूलाई उनले सपोर्टै गरेका छन् होइन? मकवानपुरमा चाहिँ उनको ससुराली थियो, ससुरालीसँग झगडा गरेर तपाईँको त्यहाँको गरिब त्यहाँ सिपाहीहरूलाई उनले सपोर्ट गरेकै देखिन्छ। भनेपछि उनले चाहिँ जनजातिलाई कहाँ अन्याय गरेर त गरेका छैन नि।
तर एकीकरण गर्दा काहीँ चाहिँ अब लडाइँ गर्दा त त्यति बेलाको व्याख्या नै अहिलेको मार्क्सवादसँग उनले गरे भन्न मिल्छ र? अब उनले पृथ्वीनारायण शाहले चाहिँ आफ्नो जीवनभरि नै होइन साम्राज्यवाद विरुद्ध लडिरहेको एउटा राजा भनौँ होइन, बडा महाराजधिराज पनि भनेर सम्बोधन गरिन्छ। अब हामीले राष्ट्र निर्माताको रूपमा पनि पढ्दै पनि आएको होइन, त्यो साम्राज्यवादलाई जतिखेर उहाँले रोक्नु भयो नि त्यसको बदला अहिले साम्राज्यवाद जस्तो अहिले हाम्रो देशमा हाबी छ होइन, त्यो हाबी भएको बेला त्यो बदनाम गराउन खोजेको भनेर जो विश्लेषणहरू आइरहेको छ नि, यसमा चाहिँ तपाईँ कतिको आश्वस्त हुनुहुन्छ, कतिको विश्वास? होइन, मैले अघि पनि यहाँ निवेदन के गरिसकेँ भने नि, जस्तो कीर्तिपुरमा 17 धार्नी नाक उनले काटे पृथ्वीनारायण शाहले कीर्तिपुर जितेपछि भन्ने छ नि, त्यति बेला काठमाडौँमा बस्ती कति थियो मान्छे अन्नाजी गर्नुहोस् न। तपाईँको जुन त्यो कर्कप्याट्रिक हेमिल्टनहरूले जुन इतिहास लेखे त्यो गलत लेखे त्यति बेला चाहिँ, किनभने पृथ्वीनारायण शाहले क्रिस्चियनहरूलाई नेपाल पस्न दिएन, त्यसको रिस हो क्या यो वास्तवमा भन्नुहुन्छ भने। सनातन संस्कृति वेदलाई जोगाउन उनले खोजे होइन। त्यसो त्यो इतिहास ल 17 धार्ने भएपछि त कति जनसङ्ख्या थियो, नाक भनेको त कति हुन्छ यो 17 धार्ने हुनलाई त कम्तीमा 2 लाख मान्छेको नाक काट्नुपर्ने हुन्छ नि। कीर्तिपुरमा अहिले त्यति होला मान्छे, अहिले पनि कहाँ होला अहिले पनि कीर्तिपुरमा भनौँ न, काठमाडौँमै कति मान्छे थिए त्यति बेला, पाहाडका मान्छे आउँदैन थिए होइन। मै अब अहिले 65 वर्षको भएँ, म चाहिँ 27 सालमा एसएलसी दिएर काठमाडौँ आउँदाखेरि तपाईँको यो बालुवाटारमा घर केही थिएन, सबै खेतै खेत थियो। अनि त्यो पुतली सडक खेतै खेत थियो, बागबजारमा जम्मा 2टा गर्दा खेतै खेत थियो। सिंहदरबार अगाडि जम्मै काउली फल्थ्यो, अहिले कृषि विकास ब्याङ्क भद्रकाली एरिया कालीमाटी जम्मै खेतै खेत थियो, मान्छे थिएन यहाँ। 27 सालको कुरा। अब त्यति बेला 200 कति वर्ष अगाडि तपाईँको चाहिँ त्यसरी चाहिँ त्यो कति मान्छे थिए त त्यहाँ नाक काट्नलाई। त्यो झुटा जस्तो लेख्ने इतिहास होइन, त्यो झुटा बनाउने हुन्छ, त्यो कुराहरू जस्तो पृथ्वीनारायण शाहको विरुद्ध लाग्नेहरू जति पनि हुन्छन् होइन, जति पनि नेपालीहरू नै हुन् तिनीहरू पनि, तिनीहरू चाहिँ कस्तो प्रभावमा यो गरिरहेको जस्तो लाग्छ? होइन, त्यो त अहिले भनौँ न, अब नेपालीहरूले अब त्यति बेला चाहिँ त्यो जुन कर्कप्याट्रिक हेमिल्टनले लेखेको इतिहास पढेर होला तानी भन्ने भयो क्या मान्छेलाई। त मान्छेले त डेप्थमा जानु पऱ्यो नि त, अध्ययन गर्नु पऱ्यो नि त। यदि हो भने जनसङ्ख्या कति थियो, 17 धार्ने नाक काट्न नाक हुनलाई कति मान्छे चाहियो त अनुमान गर्नु पऱ्यो नि त जनजातिहरूले पनि होइन। त्यसो त्यो गलत हो। त्यति बेला उनले चाहिँ पादरीहरूलाई काठमाडौँ खाल्टो कब्जा गरेपछि उनले निष्कासनै गरे। निष्कासन गरिसकेपछि त्यसको विरुद्ध लेखिएको भान हुन्छ, त्यो अनुमानै गर्न सकिन्छ क्या। त्यसो जे भए नि उनी रिसा थिए होला नि, तर समग्र रूपमा मूल्याङ्कन हुन्छ नि मान्छेको। नभए रुसको एकीकरणमा लेनिनले किन प्रशंसा गरे त, पिटर द ग्रेटको होइन। छिङ वंशका राजाको माओले किन प्रशंसा गरे त भनेपछि, पुष्पलालले किन त त्यो एकीकरण गर्न राम्रो काम गरे पृथ्वीनारायण शाहले भने। पुष्पलाल नेपाल कम्युनिस्ट पार्टी स्थापना गर्ने मान्छेले होइन, उनी स्वयं पुष्पलालको चाहिँ हिसाब गर्दाखेरि त उहाँ नेवार फ्यामिलीको मान्छे हो होइन। नेवारकै राज्य मल्ल राजाहरूको कब्जा गरे हो, त्यसरी हेर्नुहुन्छ भने। अब भनेपछि समग्रमा भन्दाखेरि पृथ्वीनारायण शाहलाई जो विरोधहरू भइरहेको छ होइन, प्रशंसा सँगसँगै विरोध पनि उठिरहेको छ, यसले सामान्य रूपमा बुझ्ने या के अलि अन्य अर्थ लाग्छ? होइन, उहाँ विरोध गर्ने मान्छेले बिस्तारै बुझ्छन्। यसमा के छ भने सरकारले, राजनीतिक पार्टीहरूले अहिले जुन माहौल छ नि, सरकारले पनि राजनीतिक पार्टीहरूले पनि पृथ्वीनारायण शाहलाई स्थापित गर्नुपर्छ। मेरो भनाइ सबै कम्युनिस्ट पार्टी इन्क्लुडिङ विप्लवजीहरूले पनि, जनजाति साथीहरूले पनि बुझ्नु पऱ्यो, अध्ययन गर्नु पऱ्यो नि त। एउटा को हो त नेपाल? अहिले चाहिँ विभिन्न भुरे टाकुरे राज्य हुन्थ्यो, त्यो सबै अहिले नेपाल इन्डियामा आधा चाइनामा मिल्या हुन्थ्यो होला। अनि हामी नेपाली नागरिकता को लागि चाहिँ योग्य हुन्थ्यौँ कि अहिले गणतन्त्र ल्याउन झगडा कोसँग गर्थ्यौँ त होइन। यसरी सोच्नु पऱ्यो क्या हामीले। उहाँ सबैले चित्त बुझाउनुहुन्छ पछि। यो कुरा चाहिँ हामी सबैले चाहिँ व्याख्या र विश्लेषण गर्नु पऱ्यो। पृथ्वीनारायण शाह राजा हुन्, त्यति बेला एउटा गोर्खाका राजा थिए होइन। काठमाडौँ भ्याली कब्जा गरेर धेरै वर्ष त उनी बाँचेनन् होइन, शोषण गरेनन्। स्वयं तपाईँको चाहिँ अङ्ग्रेज साम्राज्यवादलाई रोक्न उनले चाहिँ खेलेको भूमिकालाई त प्रशंसा गर्नु पऱ्यो नि त। साम्राज्यवाद विरुद्ध लडेको मान्छे देख्नु पऱ्यो। पछिका राजाहरू साम्राज्यवाद परस्त भएर आए, जस्तो जङ्गबहादुरहरू राणा शासन पुरै बेलायतको चाकरी गर्न लागे। जङ्गबहादुर पछिका सबै शमशेरहरूले होइन, सिपाही विद्रोह दमन गरे। त्यहाँ मान्छेले भन्छन् चाडा त जङ्गबहादुर ल्याए नि, चारा जिल्ला सुगौली सन्धिमा हारेको भन्छन् मान्छेले। तर सिपाही विद्रोह सफल भएर अङ्ग्रेज लखेटिएको भए
गङ्गा नदीसम्मै नेपाल पनि त हुनसक्थ्यो नि, होइन? ती सिपाहीहरूले तपाईँको चाहिँ नेपालले तपाईँको त्यहाँ गएर त्यहाँको चाहिँ क्रान्तिलाई दमन नगरेको भए अङ्ग्रेज त लखेटिन्थ्यो, त्यत्रो ठुलो विद्रोह भएको थियो, होइन? त्यो विद्रोहलाई नेपालले सपोर्ट गरेको भए आउनु पनि सक्थ्यो नि त। नेपालले एकीकरण हुन्थ्यो, अंशु वर्माको पालामा गङ्गा नदीसँग हाम्रो सिमाना हुनसक्थ्यो, लखनऊ हाम्रो हुनसक्थ्यो, बनारस हाम्रो हुनसक्थ्यो। भनेपछि विदेशीहरूको चाकरीले देशलाई फाइदा हुँदैन, कहाँ हुन्छ त? यो कुराहरू विरोध गर्ने साथीहरूले चाहिँ बुझ्नुपर्छ। त विदेशीहरूको चाकरीले पनि हुँदैन र तपाईँको इतिहास मूल्याङ्कन गर्नु पऱ्यो। राजा महाराजाहरूले जस्तो एउटा कुरा चाहिँ के छ भने भाषाको कुरामा चाहिँ नेपालका 123 भाषाभाषिका छन्, ती भाषाभाषिकालाई चाहिँ रेस्पेक्ट गर्नुपर्छ। के एक भाषा एक भेष ल्याए राजा महाराजाहरूले भन्ने कुरा हो, तर त्यो होइन कि। जस्तो हाम्रो गाउँतिर तामाङहरूले राईहरूले पनि दौरा सुरुवाल लगाएका छन्, जबरजस्ती लागु त भने होइन नि। अहिले नेपाली भाषा सबैले बोल्न जान्ने भए संसारमा, जस्तो युरोपमा चाहिँ आफ्ना भाषा छ नि, जस्तो जर्मनको जर्मन भाषा छ र साना साना अरू भाषा पनि छन्। एउटा चाहिँ तपाईँ र म बिचमा आदान प्रदान गर्ने भाषा त एउटा चाहियो नि त। त्यो भाषा नेपाली भाषा भयो, त्यसलाई चाहिँ तपाईँको चाहिँ सबैले जुम्लाबाट सुरु भएको भाषा हो त्यो, खस भाषा, होइन? त्यसलाई सबै भनौँ न बेसी त्यो भाषालाई चाहिँ महेन्द्रले नि बढी नेपाली भाषालाई चाहिँ इस्टाब्लिस गर्न खोजे, दार्जिलिङबाट ल्याएर, होइन? जस्तो दार्जिलिङतिर गएर नेपालीहरूले चाहिँ नेपाली भाषाको विकास गरे। त्यहाँ तपाईँको तामाङ राई लिम्बू जनजाति भन्ने छैन, सबै नेपाली भाषा। त्यहाँ दलित भन्ने पनि छैन दार्जिलिङमा, होइन? त्यसको प्रभाव नेपालमा पनि पर्यो र भाषाको विकास हो। त अहिले सबै शेर्पा राई लिम्बू तपाईँको के भन्छ मगर थारू यादव मैथिली भोजपुरी सबैसँग तपाईँको चाहिँ सम्पर्क भाषा त नेपाली भयो नि, होइन? त्यसले के हानि भयो त? हो, भाषालाई सबै भाषालाई पुरस्कार दिनुपर्छ, एकाडेमीमा राख्नुपर्छ, विकास गर्नुपर्छ। मगर भाषा, तामाङ भाषा, राई भाषा, मैथिली भाषा, भोजपुरी भाषा, होइन, गुरुङ भाषा सबै गर्नुपर्छ। यो कुरो चाहिँ हो। त्यो भाषाको विरुद्धमा त पृथ्वीनारायण शाह कहिले बोलेन नि त। सबैको भाषा एकै हो, 4 जात 36 वर्ण, हामी सबै एकै हौँ त भने त उनले त। त्यसो भएर उनलाई चाहिँ अरू राजाहरू जस्तो क्याटेगोरीमा राख्नुहुन्न, एउटा कुरा। यो कुरो चाहिँ हामीले बुझ्नुपर्छ। र अहिले जुन पृथ्वीनारायण शाह लगायत, पृथ्वीनारायण शाह मात्रै होइन, विशेनगरजी पनि मान्नुपर्छ हामीले। पृथ्वीनारायण शाहलाई सम्झिँदा मेरो भनाइ चाहिँ त्यस्तो छ। फेरि पृथ्वीनारायण शाहलाई मसिया मान्ने होइन, विशेनगरजी कालु पाण्डे उत्तिकै योगदान हो, हामीले सम्झिनुपर्छ। र सबभन्दा बढी पृथ्वीनारायण शाहलाई भन्दा पनि बहादुर शाह, अमरसिंह थापा, भक्ति थापा, भीमसेन थापा, यिनलाई झन् बढी सम्झिनुपर्छ। किनभने पृथ्वीनारायण शाह मरेपछि नि त हाम्रो टिस्टादेखि काँगडासम्म सिमाना कसले पुर्यायो त? होइन, ग्रेटर नेपाल हामीले अहिले खोजिरहेका छन्। यदि मोहन शमशेरले तपाईँको चाहिँ अङ्ग्रेजले छोडिदिन्छु भन्दाखेरि मानेको भए आज ग्रेटर नेपाल हाम्रो, देहरादुन सबै हाम्रो हुन्थ्यो, दार्जिलिङ हाम्रो हुन्थ्यो, गङ्गा नदीसम्म आज मुजफ्फरपुर बनारस हाम्रो हुन्थ्यो, नेपालको हुन्थ्यो। इतिहासमा मान्छेले भुल गर्दा कस्तो हुन्छ? अङ्ग्रेजले छोड्ने बेलामा त छोडिदिन्छु भनेर छ नि त, होइन? त्यसो भएर त्यो एउटा विशाल नेपालको सिर्जना गर्ने एउटा चाहिँ अभियानमा लागेको मान्छेलाई होइन, उनलाई चाहिँ मसिया देवता त पृथ्वीनारायण शाह होइन। फेरि मैले त्यसरी भने नि त, पृथ्वीनारायण शाहलाई मात्र विशेनगरजी कालु पाण्डेलाई उत्तिकै सम्झिनुपर्छ, होइन? झाँगल गुरुङलाई उत्तिकै सम्झिनुपर्छ। झाँगल गुरुङ जसले नेपाल एकीकरणमा पृथ्वीनारायण शाह नेता भए, मूल नेता भए, दोस्रो नेता कालु पाण्डे भए, झाँगल गुरुङ भए, होइन? अनि विशेनगरजी पनि नेता भए, दलित पनि छन् त्यहाँ, गुरुङ पनि छन्, मगर पनि छन्। अनि सबै जनजाति र चाहिँ क्षेत्री बाहुन, होइन, त्यहाँ अरियाल बाहुनहरू छन् पृथ्वीनारायण शाहका पछि। क्षेत्री बाहुन जनजाति, मगर गुरुङ सबै मिलेर किपट प्रथा, राई लिम्बूसँग नि उनले एकीकरण गरे, थारूहरूसँग नि एकीकरण गरे भने सबै जनजाति मिलेर तिनी नेता हुन् कि। जस्तो नेपाल कम्युनिस्ट पार्टी कसले स्थापना गर्यो भने पुष्पलालले। त्यहाँ क्षेत्री बाहुन मगर राई लिम्बू सबै आएछ नि त्यहाँ त, यो उसमा। तर को हो त? पुष्पलाल भयो नि त। त्यस्तै काङ्ग्रेस कसले स्थापना गर्यो? बिपी कोइराला। त्यसमा नि विभिन्न जातिका मान्छे छन् नि त। त्यसो भएर सबैको एकता, पृथ्वीनारायण शाह सम्झिँदा सबै जनजाति, सबै जात जातिलाई सम्झिएर तपाईँको चाहिँ विशेनगरजीदेखि लिएर झागल गुरुङदेखि लिएर कालु पाण्डेदेखि लिएर, होइन, सबैलाई सम्झिनुपर्छ।
हस्, तपाईँको महत्त्वपूर्ण समय र विचारको लागि लोककृष्ण भट्टराई सरलाई धेरै धेरै धन्यवाद। धन्यवाद ध्रुव सर। हस्।